जय मसीह मण्डली, आउनुहोस् आजको सेवा सुरु गरौँ। र मलाई विश्वास छ तपाईहरु सबै आजको सेवाको निम्ति तयारी हुनुहुन्छ र सबै तपाईहरु आफ्नो कोठामा आफ्नो रुममा परमेश्वरको वचन सुन्न तपाईहरु आतुरी हुनुहुन्छ भन्ने मैले आशा राखेको छु, किनकि तपाईहरु परमेश्वरको प्रियजनहरु हुनुहुन्छ, परमेश्वरलाई धेरै प्रेम गर्नुहुन्छ र परमेश्वरको वचनलाई पनि। प्रियहरु, आज हामीले आजदेखि फेरि हामी मर्कुसको पुस्तकमा फर्केर आएका छौं र मर्कुसको 9 अध्यायदेखि फेरि पनि हामी निरन्तर मर्कुसको पुस्तकलाई हेर्ने जमर्को गर्दै छौं। त्यसैले तपाईहरुले पहिले नै मर्कुसको पुस्तकलाई पढ्न सक्नुहुनेछ अनि त्यहाँबाट तयारी आफ्नो हृदयलाई तयारी गर्न सक्नुहुनेछ। र मर्कुसको पुस्तकलाई हेर्ने क्रममा भएको कारणले गर्दाखेरि तपाईहरुलाई मर्कुस पुस्तक निरन्तर पढ्न पनि म तपाईहरुलाई अनुरोध र आग्रह गर्दछु। आउनुहोस् आजको सेवालाई प्रार्थनाद्वारा सुरु गरौँ र प्रार्थना पछाडि तपाईहरुले विवेक र विज्ञानसँग महान प्रभुलाई भन्ने भजन पनि गाउन सक्नुहुनेछ। आउनुहोस् मसँग प्रार्थनामा सहभागी हुनुहोस्। स्वर्गीय पिता, हामी तपाईलाई धन्यवाद दिन्छौं र आजको यो संगतिलाई फेरि पनि हामी तपाईको नाउँद्वारा सुरुवात गर्दछौं। तपाईको अनुग्रह, कृपा र करुणाको कारण आज फेरि हामी यसरी नै तपाईका मानिस अनलाइन मार्फत भए पनि तपाईको वचन सुन्न, तपाईको वचन सिक्न र तपाईको वचन द्वारा तपाईले चाहे अनुसारको जीवन जिउन हामी यहाँ भेला भएका छौं। हामीलाई हाम्रो हृदयलाई तयार गर्नुहोस् तपाईको वचन ग्रहण गर्नको निम्ति र तपाईको वचन अनुसारको जीवन जिउनको निम्ति। तपाईलाई धन्यवाद छ। सबै बिन्ती प्रार्थना तपाईको चरणमा ल्याउँदछु येशू ख्रीष्टको उच्च अनि पवित्र नाम, आमेन। प्रभु
सम्पूर्ण मण्डली परिवारलाई यसु ख्रीष्टको नाममा जय मसीह। म विदुर श्रेष्ठको तर्फबाट र प्रेरितहरूको विश्वासको सारलाई अध्ययन गर्नेछु। तपाईहरू पनि अध्ययन गर्न सक्नुहुनेछ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पतियस पिताको अध्ययनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउजनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्व मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनःस्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। जय मसीह। हेलो सबैजनामा र परमेश्वर बुवालाई धन्यवाद भन्दै र मेरो सम्पूर्ण अति नै प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रिस्टियन अभिवादनसहित जय मसीह। र तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। म विश्वास गर्दछु परमेश्वरको अनुग्रह शान्ति तपाईँहरूको माझमा रहेको छ भने। र यस समय म तपाईँहरूको माझमा ढिला नगरिकन परमेश्वरको वचनलाई पाठ गर्न गइरहेको छु, मर्कुस 9को 42देखि 50सम्म। र तपाईँहरू पनि म सँगसँगै पाठ गर्न सक्नुहुनेछ। 42मा यस्तो लेखिएको छ, जसले म माथि विश्वास गर्ने यी सानाहरू मध्ये एकजनालाई बाधा देला, त्यसको निम्ति त बरु एउटा ठुलो जाँतोको ढुङ्गा त्यसको घिस्रोमा झुन्ड्याएर त्यसलाई समुद्रमा फालिदिनु असल हुने थियो। यदि तिम्रो हातले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। 2 हात भएर नरकको ननिप्ने आगोमा जानुभन्दा डुडो भएर जीवनमा बस्नु तिम्रो निम्ति असल हो। नरकमा त न किराहरू मर्दछ न आगो नै निप्दछ। अनि तिम्रो खुट्टाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। 2 खुट्टा भएर नरकमा फालिनुभन्दा त खोरन्डो भएर जीवनमा बस्नु तिम्रो निम्ति असल हो। नरकमा न किराहरू मर्दछ न आगो नै निप्दछ। यदि तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई झिकेर फालिदेऊ। 2 आँखा भएर नरकमा फालिनुभन्दा त 1 आँखा भएर परमेश्वरको राज्यमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा त न किराहरू मर्दछ न आगो नै निप्दछ, किनकि प्रत्येकलाई आगोले नै नुनिलो पार्छ। नुन असल हो, तर नुनको स्वाद गयो भने त्यो स्वादिलो केले तुल्याउने। तिमीहरू आफू आफूमा नुन राख र आपसमा शान्तिमा रहो। परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरले आशीष दिनुभएको होस्। फेरि पनि हस्त। जय मसीह। जय मसीह मण्डली। आज हामी मर्कुसको पुस्तकलाई हेर्न फेरि सुरु गरेका छौँ आजदेखि। र आज हामीहरूले मर्कुस 9 अध्यायको 38देखि 50 पदलाई हेर्नेछौँ। आउनुहोस् मर्कुसको पुस्तकलाई हेर्नुभन्दा अगाडि प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि हामी तपाईँका मानिस, तपाईँको वचनको वरिपरि आएका छौँ। हामीलाई सिकाउनुहोस्, सच्याउनुहोस् र तपाईँको वचनबाट धार्मिकतामा तालिम दिनुहोस्। हे परम प्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हो। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। आज मैले वचनको शीर्षक लिएको छु 2 किसिमका इनाम। 2 किसिमका इनाम। म सानो छँदाखेरि म आसाममा जन्मेको मानिस हुँ र सानो छँदाखेरि हामी चाहिँ एउटा कब्बु भन्ने ठाउँमा बस्थ्यौँ र त्यो कब्बुलाई चाहिँ वरिपरि तपाईँको 2टा ठुलो ठुलो नदीले घेरेको ठाउँ छ
अनि त्यस अवस्थामा बाबा आमाहरू चाहिँ नेपालको कुरा गर्नुहुन्थ्यो। अनि नेपालको कुरो गर्दाखेरि मलाई कस्तो लाग्थ्यो भन्नुहुन्छ भनेदेखि कस्तो होला त्यो ठाउँ, त्यहाँका मान्छे कस्ता होला, त्यहाँनेरि गाडी कुद्छन् कि कुद्दैन होला, गाडी कस्तो हुन्छ होला, पहाड पर्वतहरू छन् कि छैनन् होला, तराईहरू छ कि छैन होला, यी सबै त्यहाँ पुग्न पाए कस्तो हुन्थ्यो, देख्न पाए कस्तो हुन्थ्यो भन्ने कुरा चाहिँ लाग्ने गर्थ्यो मनमा। अनि बाबा जानुभयो, अनि बाबा गएर चाहिँ अनि त्यहाँबाट नेपाल पुगेर अनि नेपालबाट फर्केर आएर अनि बाबाले नेपालको वर्णन गर्दाखेरि नेपाल देश रहेछ, नाम मात्रै होइन तर देश पनि रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ त्यतिखेर। त्यस्तै तपाईहरुलाई पनि लाग्छ होला, त्यस्तो खालको कल्पना गर्नुभएको होला तपाईले पनि कुनै दिन। एकछिनको लागि अर्को उदाहरण के लिउँ भनेदेखि एउटा अमेरिका देश म पुगेको छैन, सायद कति प्राय तपाईहरु पनि पुग्नु भएको छैन होला, तर हामीलाई थाहा छ अमेरिका देश छ भनेर, र हामीलाई यो पनि थाहा छ आज कि अमेरिका देशको राष्ट्रपति भनेको डोनाल्ड ट्रम्प हो भन्ने कुरो नि हामीलाई थाहा छ हैन। त्यो भएका कारणले गर्दाखेरि त्यहाँ पुगेर आएका मानिसहरूले पनि भनेका छन् त्यो ठाउँ छ, अमेरिका छ। जसरी मलाई पहिले नेपाल छ कि छैन जस्तो लाग्थ्यो, पछाडि नेपाल सरे पछाडि नेपाल देश पनि मैले देख्न पाएँ। सो ठाउँ, कुनै पनि ठाउँ भएर मानिसहरूले देखेर मानिसहरूले वर्णन गरेको कुराहरू हामीहरूले पाउँछौँ र कति ठाउँहरू हामीहरूले पनि देखेका छौँ। फरक यति नै मात्रै हो, तपाईँ र म अमेरिका पुगेका छैनौँ, तपाईँ र म अमेरिका पुगेका छैनौँ वा देखेका छैनौँ भन्दैमा अमेरिका देश मेटिँदैन अथवा बिलाएर जाँदैन अथवा अमेरिका देशको अस्तित्व मेटिँदैन। त्यस्तै आज धेरै मानिसहरूले भन्ने गर्छन् स्वर्ग कसले देखेको छ, नर्क कसले देखेको छ, स्वर्ग देखेर आउनेको छ, नर्क देखेर आउनेको छ भन्ने खालका प्रश्नहरू मानिसहरूले गर्ने गर्छन् र भन्ने गर्छन् कोही पनि कसैले पनि देखेको छैन, कसैले पनि कोही पनि पुगेको छैन, कोही पनि पुगेर आएको छैन। तर ख्रीष्ट येशूले, बाइबलमा ख्रीष्ट येशूले स्वर्ग र नर्कको विषयमा स्पष्ट रूपले भन्नुभएको छ र व्याख्या गर्नुभएको छ। र उहाँले स्वर्ग र नरकको विषयमा तपाईले लुका 16 अध्यायलाई गएर पढ्नु भनेदेखि त्यहाँनिर स्पष्ट रूपमा नर्क कस्तो ठाउँ हो र स्वर्ग कस्तो ठाउँ हो भन्ने कुराको स्पष्ट वर्णन गर्नुभएको छ। किनकि उहाँ स्वर्गबाट आउनुभयो, उहाँलाई थाहा छ स्वर्ग कस्तो छ भनेर, उहाँलाई थाहा छ नर्क कस्तो छ भनेर। किनभनेदेखि स्वर्ग र नर्क स्थापित गर्ने परमेश्वर नै उहाँ हुनुहुन्छ। उहाँको नजरबाट न त स्वर्ग लुकेको छ, न त नर्क लुकेको छ, न त संसारै लुकेको छ, न त तपाईँ र म नै लुकेका छौँ। किनकि उहाँ सर्वज्ञानी सर्वव्यापी परमेश्वर हुनुहुन्छ र उहाँको नजरबाट केही पनि लुकेको छैन भनेर हिब्रूको पुस्तकमा भनिएको छ। त्यस्तै हामीहरूले कतिपल्ट कुनै कुरा भएको कुरालाई पनि हामीहरूले छैन भन्दाखेरि त्यसको त्यो ठाउँ अथवा एकछिनको लागि नर्क मेटिएर जाँदैन, हराएर जाँदैन, बिलाएर जाँदैन, त्यसको अस्तित्व मेटिँदैन। किनकि ती ठाउँहरू स्वर्ग र नर्क भन्ने ठाउँहरू परमेश्वरले अनन्तको लागि स्थापित गर्नुभएको ठाउँ हो। त्यसैले स्वर्ग पनि छ र नर्क पनि छ। र ख्रीष्ट येशूले नर्कको विवरण अति नै स्पष्ट रूपले दिनुभएको छ, जसरी स्वर्गको विवरण उहाँले दिनुभएको छ। तपाईँ र मैले स्वर्ग र नर्क छैन भन्दैमा स्वर्ग र नर्क हराउँदैन, बिलाउँदैन र स्वर्ग र नर्कको अस्तित्व मेटिँदैन प्रियहरू। त्यसैले प्रियहरू सत्य धेरैचोटि हामी के गर्छौँ त भन्दाखेरि यस्ता प्रश्नहरू किन गर्ने गर्छौँ त भन्नुहुन्छ भनेदेखि हामीहरू सत्यबाट भाग्ने प्रयास गर्छौँ, सत्यलाई बुझ्ने भन्दा सत्यबाट भाग्ने प्रयास गर्छौँ। किनकि हामीलाई नर्क भन्ने बित्तिकै डर लाग्छ, हामीहरूको मनमा एक किसिमको डर उत्पन्न हुन्छ। त्यो कारणले गर्दाखेरि हामीहरूले सत्यको सामना गर्नुभन्दा, सत्यलाई बुझ्नुभन्दा हामीहरू सत्यबाट र यथार्थबाट भाग्ने गर्ने गर्छौँ र सत्य यथार्थको आमना सामना गर्न हामीहरूले सिक्नुपर्ने हुन्छ प्रियहरू। सत्यदेखि सत्य र यथार्थदेखि भागेर हामीहरूले सुख पाउँदैनौँ,
किनभने सत्य कहिल्यै पनि हराउँदैन, सत्य कसैले मेट्न सक्दैन, सत्य कसैले पनि अन्त्य गर्न सक्दैन, किनकि सत्य परमेश्वर स्वयं सत्य हुनुहुन्छ। यसकारण सत्य सधैँभरि रहन्छ। हामी सत्यको आम्ना सामना गर्न हामीहरूले सिक्नुपर्छ। हामीहरूले जब सत्यबाट नभागिकन जब हामीहरूले सत्यको सामना गर्छौँ तब सत्यले हामीहरूलाई साँचो स्वतन्त्रता दिन्छ। प्रियहरू म तपाईँहरूलाई भनौँ, परमेश्वर येशू ख्रीष्टले जति स्वर्गीय र नर्कको विवरण गर्नुभएको छ, जति कुरा गर्नुभएको छ बाइबलमा, अरू कसैले गरेको छैन। उहाँले धेरैचोटि र धेरै पटक स्वर्गीय र नर्कको बारेमा उहाँले व्याख्या गर्नुभएको छ र भन्नुभएको छ। त्यसैले सत्य कुरा सुन्नदेखि भाग्नुभन्दा सत्यको आम्ना सामना गर्नु नै बुद्धिमानी हो। प्रियहरू, येशू ख्रीष्टले किन त्यति धेरै स्वर्गीय र नरकको बारेमा कुरा गर्नुभयो होला भनेर कुनै दिन तपाईँले स्वर्गीय र नरकको विषयमा गम्भीर भएर सोच्नु भएको छ? यदि सोच्नु भएको छैन र सत्यबाट तपाईँ भाग्ने प्रयास गरिराख्नु भएको छ आजसम्म भनेदेखि म तपाईँलाई के भन्छु त भन्दाखेरि सत्यदेखि नभाग्नुहोस्, तर सत्यको सामना गर्नुहोस् र सोच्नुहोस्, तपाईँको हृदयलाई सोध्नुहोस्, किनकि तपाईँ र मेरो हृदयले पनि गवाइदिन्छ कि स्वर्गीय र नर्क छ भनेर। त्यसै कारणले सत्यदेखि भाग्नुभन्दा सत्यको सामना गर्नु, सत्यले तपाईँ र मलाई स्वतन्त्र तुल्याउँछ। प्रियहरू, स्वर्गीय जति सुन्दर र रमणीय ठाउँ छ त्यति नै दुःख र कष्टको ठाउँ छ। दुःख, कष्ट र पीडाले भरिएको ठाउँ छ नर्क। जसरी स्वर्गीयमा अनन्त जीवन छ त्यसरी नै नर्कमा अनन्त कष्ट, पीडा छ। किनकि बाइबलले भन्छ न त त्यहाँ कहिले आगो निप्छ, न त त्यहाँ किरा कहिले मर्छ। यसकारण सत्यलाई झुटो बनाएर अथवा सत्यदेखि भाग्न खोजेर हामी कोही पनि नरक जानबाट बच्न सक्दैनौँ। बरु सत्यको सामना गरेर नरकबाट बचेर हामी स्वर्ग जान सक्छौँ। सत्यले जहिले पनि मानिसहरूलाई झुटो कुराबाट स्वतन्त्र दिने गर्छ। र सत्य के हो त? सत्य यो, जसरी नेपाल देश छ, तपाईँ र मलाई थाहा छ, जसरी अमेरिका देश छ, हामी नपुगे पनि अरूले भनेका छन्, जसरी मलेसिया देश छ, सत्य यो हो कि स्वर्गीय र नर्क पनि छ। किनकि परमेश्वरले दुवै कुराको स्थापित गर्नुभएको छ, स्वर्गीय र नर्क। अब प्रश्न यो, त्यसो भएदेखि स्वर्गीय को जान्छ र नर्क को जान्छ त? स्वर्गीय जाने मानिसहरू कसरी स्वर्ग जान्छन् र नर्क जाने मानिसहरू कसरी नर्क जान्छन्? किनभनेदेखि दुई ठाउँ बनाएको छ भनेदेखि पक्कै पनि दुई ठाउँमा मान्छे जाने नै गर्छ। त्यसो हुँदाखेरि आउनुहोस् एकछिन हामी मर्कुस 9 अध्यायको 38 देखि 50 पदलाई हेरौँ। हामीलाई थाहा छ येशूका 12 चेला येशू आफैले चुन्नु भएका चेलाहरू हुन्। उनीहरूलाई येशू प्रभुले मर्कुस 6 अध्यायको 7 देखि 7 र 13 पदमा तपाईले हेर्नुभयो भनेदेखि, मर्कुस 6 अध्यायको 7 र 13 पदमा हेर्नुभयो भनेदेखि सुसमाचार प्रचार गर्न, भूत निकाल्न, बिमारीहरू निको पार्न शक्ति दिनुभयो र उनीहरूलाई पठाउनु भयो 12 चेलाहरूलाई। अनि 9 अध्यायमा आइपुग्दाखेरि 9 अध्यायको 18 पदमा आइपुग्दाखेरि उनीहरूले परमेश्वरले दिनुभएको शक्ति गुमाएको र एउटा बालकबाट भूत निकाल्न असफल भएको हामी पाउँछौँ। अनि उनीहरू असफल भए, उनीहरूले भूत निकाल्न सकेनन् एउटा बालकबाट 9 अध्यायमा। तर हामीहरूले 38 पदमा हेऱ्यौँ भनेदेखि 38 पदमा एउटा कुनै उनीहरूको झुन्डभन्दा बाहिरको मानिसले चाहिँ भूतहरू निकाल्ने काम गरिरहेको हुन्छ र ऊ चाहिँ सफल भइरहेको हुन्छ, किनकि उसले परमेश्वरको नाउँमा चाहिँ भूतहरू निकालिरहेको हुन्छ, यसो ख्रीष्टको नाउँमा चाहिँ भूतहरू निकालिरहेको हुन्छ। अनि त्यसै कारणले गर्दाखेरि उनीहरूको झुन्डभन्दा बाहिरको मानिस आत्मा निकाल्न सफल भएको हामीहरूले देख्छौँ। र त्यहाँ के हुन्छ त भन्नुहुन्छ भने परिणाम येशूका चेलाहरूलाई डाहा जाग्छ।
त्यो व्यक्तिप्रति। किनकि त्यो काम भनेको उनीहरूले के सोचेका थिए भन्दाखेरि उनीहरूको आफ्नो पेवा ठानेका थिए। किनकि परमेश्वरले उनीहरूलाई दिनुभएको काम थियो र उनीहरूको चाहिँ एउटा जागिर खोसी जस्तो अनुभव भयो उनीहरूलाई। जब अर्को व्यक्तिले चाहिँ अचम्मका कामहरू गरेको देखे र आफू असफल भएको देखे, उनीहरूलाई चाहिँ डाहा हुन थाल्यो। ओ, हाम्रो काम त अरूले नै पो गर्न थाले त, अब हाम्रो के हुन्छ, हामीहरूले के गर्ने? सो उनीहरूलाई त्यो कुराले के भयो त भन्नुहुन्छ, डाहा हुन लाग्यो। अनि उनीहरूले त्यो व्यक्तिलाई रोक्ने प्रयास गरे र यूहन्नाले भन्छन् उनीहरूको त्यो हरकत देखेर येशू ख्रीष्टले चेलाहरूलाई उनीहरूको हरकतले उनीहरूलाई नरकसम्म पुर्याउने गम्भीर चेतावनी दिनुभयो। आउनुहोस् 38 पदलाई हामी हेरौँ। यूहन्नाले उहाँलाई भने, गुरुज्यू, एकजना मान्छेले तपाईँको नाउँमा भूतहरू निकालिरहेको हामीले देख्यौँ। हामीले त्यसलाई यसो गर्न मनाही गर्यौँ, किनकि त्यो हामीलाई पछ्याउने मान्छे होइन। अनि त्यहाँदेखि पछाडि हामीहरूले 42 पददेखि पछाडि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ येशू ख्रीष्टले चाहिँ उनीहरूलाई अति नै गम्भीर चेतावनी दिनुभएको छ। र चेतावनी के छ त भन्नुहुन्छ भनेदेखि उनीहरूलाई नर्कसम्म पुर्याउने चेतावनी दिनुभएको छ। यहाँ हेर्नुहोस्, चेलाहरूले मान्छे मारेका थिएनन् अथवा कुनै व्यभिचार गरेका थिएनन्, बलात्कार गरेका थिएनन्, चोरेका थिएनन्, कसैलाई ढाँटेका थिएनन्, छलेका थिएनन्, कसैको बिगार गरेका थिएनन्। हामीहरूले 38 पदमा भर्खरै उनीहरूले के गरे त भन्दाखेरि एउटा ख्रीष्ट येशूको नाउँमा अचम्मको काम गर्ने अथवा परमेश्वरको राज्य विस्तार गर्ने मान्छेलाई उनीहरूले रोकेको मात्रै पाउँछौँ। उनीहरूको गल्ती हामीहरूले के देख्छौँ त भन्दाखेरि उनीहरूले त्यो मानिसलाई रोकेको पाउँछौँ अथवा नगर्न उनीहरूले चाहिँ भनेको पाउँछौँ। चेलाहरूले आफूलाई नरकसम्म पुर्याउने त्यत्रो ठुलो पाप चाहिँ के गरेका थिए उनीहरूले ख्रीष्टको राज्य विस्तार गर्ने मानिसलाई रोक्ने प्रयास गरे अथवा एउटा ख्रीष्टमा विश्वास गर्ने मानिसलाई उनीहरूले रोक्ने प्रयास गरे। त्यसको परिणाम त्यो व्यक्ति निराश भएर ख्रीष्टबाट फर्किन सक्छ अथवा ऊ लड्न सक्छ। त्यो कुराले उसलाई लडाउन सक्छ, उसको विश्वासलाई कमजोरी बनाउन सक्छ, उसले गर्दै आएको काममा उसको मन नलाग्न सक्छ। र त्यो यी सबै विभिन्न कुराले गर्दाखेरि उसले चाहिँ ख्रीष्टलाई आफ्नो पिठ्यो फर्काउन पनि सक्छ। यस कारणले गर्दा उसलाई ख्रीष्टको राज्य विस्तारमा अझै हौसला, उत्साह र प्रेरणा दिएर मिलापमा रहेर ख्रीष्ट प्रभुको धार्मिक राज्य विस्तार गर्नुको सट्टा चेलाहरूले त्यो व्यक्तिको लागि ठेस बन्ने ढुङ्गो भए, एउटा ठेस लाग्ने ढुङ्गो बने चेलाहरू। यसकारण ख्रीष्ट प्रभुले मानिसका शारीरिक 3 मुख्य अङ्गहरू 42 पददेखि 50 पदलाई हेर्नुभयो भनेदेखि मानिसका मुख्य शारीरिक 3 अङ्गहरू हात, खुट्टा र आँखालाई लक्षित गरी आफ्ना हात, खुट्टा र आँखालाई नियन्त्रणमा राख्न चेलाहरूलाई चेतावनी दिनुभयो। यदि उनीहरूले यी 3 मुख्य कुराहरूलाई नियन्त्रणमा राख्न सकेनन् भने त्यसको परिणाम भनेको भयङ्कर हुन सक्छ, उनीहरू नर्कमा जान सक्छ। परमेश्वरले मानिसलाई हात, खुट्टा, कसैलाई कुटपिट गर्न, कसैको हत्या गर्न हात र खुट्टा दिनुभएको होइन प्रिय, अथवा कसैलाई लडाउन, कसैलाई थानेर तल झार्न, कसैलाई नष्ट गर्न हात र खुट्टा दिनुभएको होइन। त्यसरी नै आँखा पनि कुनजरले हेर्न, व्यभिचार गर्न अथवा अरू कुनै नराम्रा कामहरू गर्न आँखा पनि दिनुभएको होइन। परमेश्वरले हात, खुट्टा र आँखा कुकर्म गर्नको लागि प्रयोग गर्न होइन, सुकर्म गर्नको लागि प्रयोग गर्न दिनुभएको कुराहरू हुन्।
मानिस सधैँ मानिस एउटा हात खुट्टा आँखा भएको सधैँ मानिसले गर्नुपर्ने काम के हो त? एउटा सधैँ मानिस भएपछि हात खुट्टा र आँखा प्रयोग गरेर आफ्नो र आफ्नो परिवारको पेट पाल्नु, दुखी गरिब असहाय विधवा र अनाथ जसका हात खुट्टा छैनन्, जो अपाङ्गहरू छन्, जो अनाथ छन्, उनीहरूप्रति अन्धो नभइकन सेवा गर्न हात खुट्टा आँखा दिनुभएको। तर आज हामीले संसारमा हेरौँ न, मानिसले आफ्ना हात के को लागि प्रयोग गर्ने गरेका छन्, आँखाहरू के कुराको लागि प्रयोग गर्ने गरेका छन्, खुट्टाहरू के कुराको लागि प्रयोग गर्ने गरेका छन्? चोरी, डकैती, मारपिट, हत्या, हिंसा र बलात्कार जस्ता कुकर्म गर्न मानिसहरूले आफ्ना हात खुट्टा आँखा प्रयोग गरेका छन्। परिणाम परिवार, गाउँ, समाज र देशमा अशान्ति, भाँडभैलो र आतंक मचिएको छ। जताततै शान्ति र अशान्ति र आतंक, भाँडभैलो मचिनेको कारण के हो त प्रिय? मानिसहरूको हृदयमा भएको डाहा, जसरी चेलाहरूलाई डाहा भयो त्यो व्यक्तिबाट। कटु ईर्ष्या, कसैले अर्को व्यक्तिले आफ्नो काम गरेको देखेर उनीहरूलाई ईर्ष्या भयो भित्र। र स्वार्थी अभिलाषाको कारण उनीहरूले के सोच्थे त भन्दाखेरि त्यो काम चाहिँ हाम्रो पेवा हो, परमेश्वरले हामीलाई दिनुभएको, त्यो हामीले भन्दा बाहिरको मान्छेले गर्न मिल्दैन, किनकि त्यसको दागेदारी हामी हौ। एउटा स्वार्थी अभिलाषाको कारण जताततै अशान्ति, भाँडभैलो र आतंक फैलिएको छ। आज संसारमा एक्ज्याक्टली त्यस्तै नै भएको, किनकि मानिसहरूको हृदय डाहा, कटु ईर्ष्या, स्वार्थी अभिलाषाले भरिएको छ। तिमीहरूका बीचमा, याकुबले भन्छन्, याकुबको पत्र गएर पढ्नु होला तपाईहरुले, तिमीहरूको बीचमा लडाई र झगडा कुन कुराले ल्याउँछ? उनले प्रश्न गरेका छन्, के यी सबै तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाटै आएका होइनन् र? उत्तर र प्रश्न सँगै गरेका छन्। तिमीहरू इच्छा त गर्छौ तर तिमीहरू पाउँदैनौ। जब मानिसले आफ्नो इच्छा गरेको, आफूले इच्छा गरेको कुरा पाउँदैन, तब झगडा र लडाई हुन्छ। सायद यो कुरा त मैले तपाईहरुलाई भनिराख्नु नि पर्दैन, किनभनेदेखि हामी सानो छँदाखेरि एकचोटि कल्पना गरेर हेर्नुहोस्, जब हामीहरू दाजुभाइ दिदी बहिनीमा लडाई गर्थ्यौँ कुनै कुराको लागि, सो जब मानिसले आफ्नो इच्छा गरे, आफूले इच्छा गरेको कुरा पाउँदैन, तब झगडा र लडाई गर्छन्। जब लडाई र झगडा गरेर पाउँदैनन्, तब आफ्नो लोभी, स्वार्थीपूर्ण अभिलाषा र इच्छा पूरा गर्न चोरी गर्ने, डकैती गर्ने, लुट्ने र हत्यासम्म गर्ने गर्दछ। झगडा र लडाई नगर्ने र स्वार्थपूर्ण अभिलाषा नभएको, हत्या र व्यभिचार नगर्ने मानिस संसारमा कोही पनि छैन भनेर बाइबलले भनेको छ। एकजना पनि छैन। यो मैले भनेको होइन, परमेश्वरको वचनले भन्दछ। आउनुहोस् एकछिनको लागि म तपाईलाई मत्ती 5 अध्यायलाई पढिदेऊ। मत्ती 5 अध्यायको 22 पदलाई हेर्नुहोस् मसँग। आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। 5 अध्याय, मैले 6 अध्यायलाई पढेछु। 5 अध्याय, आउनुहोस् 22 पद। तर म तिमीलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्छ त्यो दण्डको योग्य हुनेछ, र त्यसले जसले आफ्नो भाइको अपमान गर्छ त्यो महासभामा जवाबदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ। हेर्नुहोस्, एउटा मूर्ख शब्द, केवल शब्दले मान्छेलाई नरकमा पुर्याउँछ भनेर परमेश्वर भन्नुहुन्छ। सोचेर हेरौँ, हामीहरूले मूर्ख भन्ने शब्द कतिचोटि प्रयोग गर्यौँ होला।
जीवनमा अहिलेसम्म कतिजना मानिसहरूलाई भनियो होला। तर परमेश्वरले भन्नुहुन्छ एउटा मूर्ख भन्ने शब्दले मान्छेलाई नरकसम्म पुर्याउँछ। किन त भन्नुहुन्छ भनेदेखि मानिस सबैजना परमेश्वरको आफ्नो स्वरूप र प्रतिरूपमा बनाइएको मानिसहरू र परमेश्वरले सबै मानिसलाई दिमाग दिनुभएको छ। फरक यति नै मात्रै हो, कसैले कम्ती रूपमा चलाउँछन्, कसैले बढी रूपमा चलाउँछन्। सो एउटा शब्द, एउटा मुखको शब्दले मान्छेलाई नर्कमा लैजान सक्छ। त्यस्तै 23 र 24 पद, यसकारण तिमीले वेदीमा आफ्नो बेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो बेटी चढाऊ। अनि त्यस्तै तपाईले 28 पदलाई पनि हेर्नुहोस्। तिमीहरूले 27 पद, तिमीहरूले यसो भनेका सुनेका छौ, तैँले व्यभिचार नगर, तर म तिमीहरूलाई भन्दछु जस कोहीले स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। अनि त्यहाँदेखि पछाडि 29 पददेखि हेर्दै गयौँ भनेदेखि मर्कुसले भने जस्तै यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा त तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। अनि त्यस्तै तिम्रा खुट्टाले तिमीलाई पाप गर्न लगाउँछ भनेदेखि त्यसलाई काटेर फ्याँकिदेऊ, किनभनेदेखि दुईटा खुट्टा भएर नरकमा जानुभन्दा एउटा खुट्टो खोरुन्डो भएर स्वर्गमा जानु तिम्रो लागि असल हुन्छ। म तपाईहरूलाई इमान्दार साथ भनौँ प्रियहरू, भर्खरै हामीहरूले पढेको वचन हेर्दाखेरि यदि परमेश्वरको चेतावनीलाई जो पनि मानिस होस्, संसारमा जुनसुकै जाति होस्, यदि परमेश्वरको वचनलाई अथवा चेतावनीलाई मानिसहरूले गम्भीर रूपले मनन गरेर आफ्ना कुकर्मबाट पश्चाताप गरी येशू ख्रीष्टमा फर्किएनन् भने चाहे क्रिस्चियन होस् वा अक्रिस्चियन होस्, स्वर्गीय भन्दा नरक मानिसहरूले भरिनेछ। स्वर्गीय भन्दा नरक मानिसहरूले भरिनेछ। यदि परमेश्वरको चेतावनीलाई गम्भीर रूपले लिएर पश्चाताप गरेर परमेश्वरमा फर्किएन भनेदेखि मानिस स्वर्गीय होइन नरकमा भरिनेछ। ख्रीष्ट प्रभुले विशेष गरेर यो चेतावनी चेलाहरूलाई दिनुभएको चेतावनी हो। यसकारण यो अक्रिस्चियनलाई भन्दा पनि क्रिस्चियनहरूलाई अझै गहकिलो चेतावनी हो प्रियहरू। किनकि आज प्रभु प्रभु भन्ने त धेरै छन् मानिसहरू संसारमा, प्रभु प्रभु भनेर ख्रीष्टलाई प्रभु प्रभु भनेर हिँड्ने मानिसहरू धेरै छन्, तर चेलाहरू चाहिँ परमेश्वरको इच्छा विपरीत र विरुद्धको काम गर्ने क्रिस्चियनहरू प्रशस्त छन्। चेलाहरू चाहिँ परमेश्वरको इच्छा विपरीत कुकर्म काम गर्ने क्रिस्चियनहरू धेरै छन्। अनि ख्रीष्ट येशूले भन्नुभएको छ सबै प्रभु प्रभु भन्ने स्वर्गीयको राज्यमा पस्न पाउँदैन। प्रभु भन्दैमा स्वर्गीयको राज्य गइँदैन, किनकि जसले पिताका वचन पालन गर्छ ऊ मात्रै स्वर्गीयको राज्यमा पस्न पाउँछ। कुनै पनि व्यक्तिले आफ्ना हात खुट्टा र आँखा परमेश्वरले दिनुभएको उद्देश्य अनुसार सुकर्म गर्न प्रयोग गर्दैन र कुकर्म गर्न प्रयोग गर्छ भने त्यो व्यक्ति स्वर्गीय होइन, नरक चाहिँ पक्का जान्छ। किनकि ख्रीष्ट येशूले मर्कुसको किताबमा भनिसक्नु भएको छ। आज धेरै क्रिस्चियनहरू भर्खर ख्रीष्ट प्रभुमा फर्किएका नादान सोझा छाजा क्रिस्चियन बालकहरूको लागि चेलाहरू चाहिँ एउटा कुकर्मी जीवन जिएर कुकर्मी कामहरू गरेर एउटा ठेस लाग्ने ढुङ्गो बनिरहेका छन्। र यो अति नै परमेश्वरको एउटा गहिरो चेतावनी हो। प्रियहरू, हामीहरूले यो प्रश्न सोध्नुपर्ने हुन्छ आफैलाई पनि यो वचन सुन्दाखेरि, कतै तपाईँ र म पनि त्यस्तै बाधा भएका त छैनौँ? कतै तपाईँ र मेरो जीवन पनि अरूको निम्ति त्यस्तै बाधा भएको त छैन? एउटा गम्भीर प्रश्न हो प्रिय, किनकि कसैको निम्ति बाधा हुनु
मर्कुसको अनुसार नरकको अग्निकुण्डमा जानु जस्तै। हामीहरूले आफूलाई जाँच्नुपर्छ, कतै आफ्ना शरीरका अङ्गहरू कुकर्म गर्ने भाँडो बनाएका त छैनौँ हामीहरूले, कतै तपाईँले बनाउनु भएको त छैन। सोच्नुहोस्, यदि आफ्ना शरीरका अङ्गहरू कुकर्म गर्ने भाँडो बनाउनु भएको छ भने ख्रीष्ट येशूले भने चाहिँ काटेर फ्याँक्नुहोस्, काटेर फ्याँक्नुहोस्। किनकि दुईटै हात, दुईटै आँखा, दुईटै खुट्टा भएर नरक कहिल्यै ननिभ्ने आगोमा र किराहरू भएको ठाउँमा जानुभन्दा डुँडो भएर, कानो भएर र खुरुन्डो भएर स्वर्ग जानु असल हुन्छ। मर्कुसको 42 देखि 48 पदलाई हेर्नुहोस्। दुई हात भएर नरकको ननिभ्ने आगोमा जानुभन्दा डुँडो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। दुई खुट्टा भएर नरकमा फालिनु भन्दा त खुरुन्डो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। दुई आँखा भएर नरकमा फालिनु भन्दा त एक आँखा भएर परमेश्वरको राज्यमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा न त किरा मर्छन् न आगो नै निप्छ। नरक राम्रो ठाउँ होइन। नरक एउटा दुःख, कष्ट र पीडाको ठाउँ हो प्रियहरू। त्यसैले नरक जानु असल कुरो होइन, नरक जानु असल कुरो होइन। यहाँनिर 3 चोटि परमेश्वरले के भन्नुभएको छ, यदि तिमीलाई नरक जानु भन्दाखेरि कानो भएर स्वर्ग जान ठिक हो, खरुन्डो भएर स्वर्ग जान ठिक हो, क्या अरे एउटा हात लिएर स्वर्ग जान ठिक हो। त्यहाँदेखि हामीहरूले 42 पदमा हेऱ्यौँ भनेदेखि, 42 पदमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि 42 पदमा के भनिएको छ, कसैले ख्रीष्टमा विश्वास गर्नेहरूलाई, कसैको निम्ति पनि, कुनै पनि बालकहरूको निम्ति, भर्खर ख्रीष्टमा आएको होस् अथवा ख्रीष्टलाई राम्रोसँगले चिन्न नपाएको व्यक्ति होस्, नसकेको व्यक्ति होस्, अथवा ख्रीष्टको वचनमा नहुर्किएको व्यक्ति, जसको निम्ति पनि कुनै यदि अर्को क्रिस्चियन बाधा बन्छ भनेदेखि ख्रीष्ट येशूले के भन्नुभयो, एउटा ठुलो जाँतो घाँटीमा घिच्रोमा झुन्याएर समुद्रमा डुब्नु राम्रो हो भनेर भन्नुभयो। किन त्यो के अरे जाँतोको कुरा गर्नुभयो? किनकि नर्क भन्ने कुरो, नर्कमा गइसकेको मान्छे कहिले पनि निस्किन सक्दैन। जसरी एउटा जाँतो घिस्रोमा बाँधेर मानिसलाई के अरे समुद्रमा हाल्यो भने त्यो जाँतोले जसरी तल थिचेर लान्छ समुद्रको गहिराईमा, त्यसरी नै पापले मानिसलाई के गर्छ त भन्नुहुन्छ भने नर्कको गहिराईमा लैजान्छ। प्रियर, इट्स भेरी सिरियस। अति नै गहिरो चेतावनी हो प्रियर। यो चेतावनीलाई हामीहरूले साँच्चै नै गम्भीर भएर मनन गर्नुपर्छ। यो एउटा तपाईँ हामी सबैको निम्ति चेतावनी। के भन्दै हुनुहुन्छ ख्रीष्ट येशू? ध्यान दिएर पढ्नुहोस्, के अरे सुन्नुहोस्। ख्रीष्ट प्रभु भन्दै हुनुहुन्छ, कुनै पनि शरीरका अङ्गहरूले सुकर्मको जीवन जिउन बाधा दिन्छ भने, बाधा दिने अङ्गलाई वास्तवमै काट्नु परे पनि, शारीरिक रूपमा काट्नै परे पनि फाइदा छ भनेर ख्रीष्ट येशू भन्दै हुनुहुन्छ। किनकि त्यसलाई शारीरिक रूपमा काटे तापनि के हुन्छ त भन्नुहुन्छ भनेदेखि एउटा डुँडो भएर कमसेकम स्वर्गीय त पस्छ। स्वर्गीयमा पसिसके पछाडि के हुन्छ त भन्नुहुन्छ भने परमेश्वरले फेरि पनि सिङ्गो शरीर दिनुहुन्छ, हात दिनुहुन्छ, आँखा दिनुहुन्छ, सबै थोक दिनुहुन्छ। त्यहाँनिर सिङ्गो शरीर पाइन्छ स्वर्गीयमा। हामीले डुँडो भएर स्वर्गीयमा अनन्त जीवन बिताउनु पर्दैन। त्यसै कारणले ख्रीष्ट येशूले के भन्नुहुन्छ, यदि शारीरिक रूपमै पनि काट्नुपर्छ भनेदेखि काटेर फ्याँकिदिए। किनभने आगो र किरा कहिले नमर्ने नरकमा दुई हात, दुई खुट्टा र दुई आँखा लिएर जानु भन्दा त एउटा हात, खुट्टो र आँखो लिएर स्वर्गमा जान ख्रीष्ट येशूले भन्दै हुनुहुन्छ असल। किनकि स्वर्गमा परमेश्वरले फेरि दुवै हात, दुवै खुट्टा र दुवै आँखा दिनुहुनेछ। तर यहाँनिर ख्रीष्ट येशूले वास्तवमै शारीरिक रूपमा काटेर फ्याँक भन्न खोज्नु भएको होइन। शरीरको एउटा अङ्गलाई काटेर फ्याँक भन्न खोजेको भन्नुभएको होइन। यदि त्यसरी काटेर फ्याँक्न थाल्ने भनेदेखि त प्रत्येक दिन के अरे इसाईहरूले काट्दा काट्दै तपाईँको सबै काटेर सक्छ। अनि मण्डलीमा हेर्ने भनेदेखि कोही डुँडा, कोही के अरे खरन्डो, कोही के अरे के भन्छ एक आँखे मान्छेहरू मात्रै हुन्छ।
तर ख्रिस्ट येशूले शारीरिक रूपमा काट भनेर फ्याँक्नु भएको भन्न खोज्नु भएको होइन। उहाँले के भन्न खोज्नु भएको त भन्दाखेरि आफूमा भएका कुकर्म बानी स्वभाव र चरित्रलाई आफ्नो जीवनबाट निर्मूल पार, किनकि यी कुकर्म बानी स्वभाव र चरित्रले नर्क लैजान सक्छ। त्यसैले ती कुराहरूलाई काटेर फ्याँक। असल हो ती काटेर फ्याँक्न अलिकति सतावट होला, गाह्रो होला, तर असल, किनकि नर्कमा न त आगो निप्छ न त किरानी मर्छ। त्यो ठाउँमा जानुभन्दा त अलिकति अहिले कष्ट भोगेर यो छोटो जीवनमा कष्ट भोगेर स्वर्ग जानु तपाईँ र मेरो हित हुन्छ भनेर ख्रिस्ट येशूले भन्नुहुन्छ। सुकर्मको धार्मिक र पवित्र जीवन जियो भन्न खोज्नु भएको परमेश्वर। क्रिस्चियन जीवन भनेको परमेश्वरले जे घृणा गर्नुहुन्छ त्यो घृणा गर्नु र परमेश्वरले रुचाउने सुकर्मको जीवन नै साँचो क्रिस्चियन जीवन हो प्रिय। किनभने ख्रिस्ट प्रभुले पापबाट पाप नै गर्न क्रिस्चियनहरूलाई पापबाट स्वतन्त्र गर्नुभएको होइन। पापमय जीवनबाट स्वतन्त्र भएर धार्मिक र पवित्र जीवन जिउन सकौँ भनेर ख्रिस्ट प्रभुले क्रिस्चियनहरूको लागि येशू ख्रिस्ट क्रुसमा मर्नुभयो तपाईँ र मेरो निम्ति, ताकि हामी पापमय जीवन त्यागेर एउटा धार्मिक र पवित्र जीवन जिउन सकौँ भनेर ख्रिस्ट प्रभु तपाईँ र मेरो निम्ति कल्भरी क्रुसमा मर्नुभयो हामीलाई स्वर्ग लैजानको लागि। क्रिस्चियनहरूको लागि मात्र मर्नु भएन, आफ्नो पाप र अधर्म स्वीकार गरेर ख्रिस्टमा फर्कनेहरू सबैका निम्ति मर्नु भएको। किनभने येशू प्रभु कुनै पनि मानिस नरक गएको चाहनुहुन्न। त्यसैले ख्रिस्ट प्रभुले स्वर्गीय र नरकको स्पष्ट रूपमा व्याख्या गर्नुभएको छ, किनकि येशू ख्रिस्ट प्रभुलाई नरकको व्यथा थाहा छ। लुका 16 अध्यायको 19 देखि 31 पदलाई गएर पढ्नु होला। लुका 19 अध्यायको 16 अध्यायको 19 देखि 31 पद। येशू प्रभुले स्वर्गीय र नरक दुवै देखाउनु भएको छ र उहाँले देख्नु भएको छ, किनभने उहाँ नै स्वर्गीय र नरकको स्थापना गर्ने मानिस परमेश्वर हुनुहुन्छ। जसरी नेपाल देश छ, अमेरिका देश छ र अरू देश छ, जस्तै मलेसिया देश छ, त्यस्तै स्वर्गीय र नरक पनि छ, किनकि ख्रिस्ट येशू स्वयं स्वर्गबाट आउनुभयो र उहाँको नजरबाट स्वर्गीय र नरक बाहिर छैन। त्यसैले उहाँले नरक, स्वर्गीय र नरकको बारेमा धेरै नै व्याख्या गर्नुभएको छ। नरक वास्तवमै जाने ठाउँ होइन प्रियहरू, कल्पना गर्दा पनि डर लाग्ने ठाउँ हो। त्यहाँ न त किरा मर्छन् न आगो नै निप्छ। त्यसैले आफ्ना पाप स्वीकार गरौँ र पश्चाताप गरी येशू ख्रिस्टमा फर्कौँ। नरक जानबाट बचाउन सक्ने केवल येशू ख्रिस्ट मात्र हुनुहुन्छ। परमेश्वरले 2वटा इनाम राख्नु भएको छ प्रियहरू, मैले सुरुमै भनेको थिएँ। परमेश्वरले 2वटा इनाम राख्नु भएको छ। आफ्ना पाप पश्चाताप गरी ख्रिस्टमा फर्कनेहरूको लागि स्वर्गीयको इनाम र कुकर्म गर्नेहरूको लागि नरकको इनाम। छनौट तपाईँ र मेरो आफ्नो हो। छनौट तपाईँ र मेरो आफ्नो हो। तपाईँ र मेरो छनौटले हामीलाई स्वर्ग लान्छ, तपाईँ र मेरो छनौटले हामीलाई नरक लान सक्छ। येशू प्रभु सबै मानिस जातिलाई प्रेम गर्नुहुन्छ, त्यसैले स्वर्गीय र नरकको व्याख्या गर्नुभयो ताकि सत्यलाई स्वीकार गरेर सबैले स्वर्गको इनाम पाओस् भन्ने परमेश्वर इच्छा गर्नुहुन्छ। त्यसैले कुकर्म त्यागौँ र आफ्ना शारीरिक अङ्गहरू सुकर्मको लागि प्रयोग गरौँ, किनकि ख्रिस्टको निम्ति सानोभन्दा सानो 1 कचौरा पानी दिने सुकर्मको सेवा गर्न आफ्ना शारीरिक अङ्गहरू प्रयोगमा ल्याउने मानिसले आफ्नो इनाम गुमाउने छैन। आफ्नो इनाम गुमाउने छैन। यसकारण प्रिय ख्रिस्टीय प्रेमी जनहरू, हाम्रा हात, खुट्टा र आँखा कुकर्मको लागि होइन सुकर्मको लागि प्रयोग गरौँ। नुन झै मिलनसार हुन सकौँ, किनकि ख्रिस्ट येशूले 50 पदमा भन्नुभएको छ, तिमीहरूमा नुन राख र मिलनसार। एकअर्काको लागि बाधाको तगारो नबनौ चेलाहरू जस्तो। सबैसँग शान्तिमा बसौँ, एकले अर्को क्रिस्चियनलाई हौसला दिउँ, उत्साह दिउँ, ख्रिस्टको सेवा सारा हृदयले गरौँ र एकले अर्कालाई सुकर्मको सेवा गर्न उत्प्रेरित गरौँ। एकजुट हौँ र एकले अर्कालाई
समान व्यवहार गरौँ। प्रियहरू, यो एउटा यसैको लागि, सुकर्म गर्नको लागि ख्रीष्ट येशूमा परमेश्वरले तपाईँ र मलाई तयार गर्नुभएको छ। हामी ख्रीष्ट येशूका हातका सिप हौँ। त्यसैले हाम्रा शरीरका अङ्गलाई सुकर्मको लागि प्रयोग गरौँ। कसैको बाधा नबनौँ, एकले अर्कालाई हौसला दिउँ, उत्साह दिउँ र ख्रीष्टको सेवा गर्न उत्प्रेरित गरौँ। तपाईँ र मेरो सेवा, ख्रीष्टमा गरिएको सेवा व्यर्थ हुने छैन। तपाईँ र मैले स्वर्गीयमा उहाँले राख्नुभएको इनाम पाउनेछौँ। अन्त्यमा म तपाईँहरूको निम्ति एउटा प्रश्न छोडेर जाँदैछु। तपाईँ आफ्ना शरीरका अङ्ग, विशेष गरेर आफ्ना हात, खुट्टा र आँखालाई के गर्न र के को लागि प्रयोग गर्दै हुनुहुन्छ? मनन गर्नु होला। र मर्कुस 9 अध्याय 38 पददेखि 50 पदलाई फेरि पनि पढ्नु हुन अनुरोध गर्दछु। आउनुहोस् प्रार्थना। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनकि तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ, तपाईँले हामीलाई अनुग्रह गर्नुहुन्छ, तपाईँले हामीलाई कृपा गर्नुहुन्छ। तपाईँले हामीलाई प्रेम गर्नुभएको कारणले नै यो सत्य कुराहरूलाई हाम्रो बिचमा हाम्रै भाषामा तपाईँले बाइबल दिनुभएको छ, ताकि हामीहरूले सत्यतालाई सामना गर्न सकौँ र झुटोबाट स्वतन्त्र भएर त्यो आशिषित स्वर्गीय जीवन पाउन सकौँ भनेर तपाईँले हाम्रो आफ्नै भाषामा हामीलाई बाइबल दिनुभएको छ। यो बुझ्ने शक्ति हामीलाई दिनुहोस्। यो बुझ्ने शक्ति तपाईँको पवित्र आत्माद्वारा हामीलाई दिनुहोस् र हामी तपाईँले चाहनुभएको अनुसारको जीवन जिउन सकौँ र तपाईँको महिमा गर्न सकौँ। तपाईँलाई धन्यवाद छ। सबै बिन्ती प्रार्थना तपाईँको चरणमा तपाईँको पुत्रद्वारा ल्याउँदछु। ग्रहण गर्नुहोस् येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। आउनुहोस् पाप पश्चातापको प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान प्रभु हाम्रो पिता, हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली र कामद्वारा, असावधानद्वारा, कमजोरीद्वारा, हाम्रा आफ्नै जानी नजानी गरेका भुलद्वारा हामी साँच्चै नै दुखित भएका छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईँको प्रभु येशू ख्रीष्टको खातिर जो हाम्रो निम्ति मर्नुभयो, विगतका सबै कुराको निम्ति क्षमा दिनुहोस् र तपाईँलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार गर्नुहोस्। तपाईँको नाउँको महिमाको निम्ति। आमेन। सबैले मलाई त्यागेका भए येशूको पछि महिनालाई फर्कादिन बाटोको मेरो क्षणभङ्ग सरी माटैमा फेरि नमिलेसम्म येशूको पछि महिनालाई फर्कादिन येशूको पछि महिनालाई दुनियाँलाई त्यागी
नै बोकी येशूको पछि महिन लागे फर्कदिन यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दछु। आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तै छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। आउनुहोस् सङ्गतिको अन्त्यमा हामी आशिषको प्रार्थना गर्नेछौँ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन। येशूको पछि महिन लागे दुनिया नै त्यागे क्रुस नै बोकी येशूको पछि महिन लागे फर्कदिन